सबैलाई जय मसी। सुन्दै हुनुहुन्छ? सुन्दैछौँ। ए सबैलाई जय मसी। अनि यहाँ मैले मान्नुपर्ने आदरणीय मेरो पास्टर बाउ अनि पास्टरनी आमाहरू अनि मेरो बाबा आमाहरू अनि अरूहरूलाई पनि सबैलाई जय मसी। यसरी मैले तपाईँहरूको माझमा वचन बोल्न पाउँदा म अति नै खुसी छु। अनि म परमेश्वरलाई विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि हामीले एकदमै यो मौकाहरू पाइरहेका छौँ। हामीले यसरी अगाडि बढ्ने, यसरी तपाईँहरूको माझमा वचन ल्याउनु एकदमै म खुसी लाग्छ, किनभने हामीले यो मौकाहरू पाइरहेका छौँ। हामीले अगाडि बढ्नको लागि परमेश्वरको सत्य वचनलाई तपाईँहरूको माझमा ल्याउनका लागि अति नै हामीले मौकाहरू पाइरहेका छौँ। अनि म आज हाम्रो पास्टरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि मैले आज वचनको शीर्षक ल्याएको छु जग, अनि इङ्ग्लिसमा चाहिँ फाउन्डेसन भन्छ। अनि आज हामीले यो दिनहरूमा चाहिँ आज हामीले कसरी परमेश्वरको वचनलाई हाम्रो जग बसालेका छौँ भन्ने शीर्षक ल्याएका छौँ। अनि पवित्र आत्माले तपाईँहरूलाई पनि बुझाउन सकेको होस्, अनि मैले पनि बुझ्न सकेको होस्, अनि तपाईँहरूलाई मैले बुझाउन सकौँ भन्ने म भन्दछु। अनि हामी छोटो प्रार्थना गर्नेछौँ आज यो वचनको लागि। धन्यवाद छ परमप्रभु परमेश्वर पिता, तपाईँ जीवित अनि जिउँदो हुनुहुन्छ प्रभु। साँच्चै नै म तपाईँलाई धन्यवाद दिन्छु प्रभु यो वचनको लागि। आज म चाहिँ प्रभु तपाईँद्वारा बोल्न चाहन्छु पिता परमेश्वर प्रभु। आज यो वचन प्रभु सबैले बुझ्न सकेको होस्, अनि म आफै पनि बुझाउन सक्नु। पवित्र आत्मा तपाईँ मेरो साथमा रहनुहोस् भन्दै प्रभु यो छोटो बिन्ती प्रार्थना तपाईँको हातमा राख्छु यीशुको नाममा, आमेन। अनि मेरो जीवन अनि मेरो सम्बन्ध कसरी परमेश्वरमा राखेका छौँ, मेरो क्रिस्चियन जीवन परमेश्वरमा जिउने जीवन चाहिँ आज मैले कसरी राखेको छ, यो मलाई पनि प्रश्न हो अनि तपाईँहरूलाई पनि हो। अनि मेरो मेरो क्रिस्चियन जीवनको जग कहाँ मैले बसालेको छु, मेरो आफ्नो सोचाइ वा परमेश्वरको सोचाइमा। आज हामी कति चाहिँ आफ्नै सोचाइमा हामी सोचिरहेका हुन्छ, तर हामी परमेश्वरको सोचाइमा आज हाम्रो जीवनलाई चाहिँ राखेका छौँ भने, आज जगलाई चाहिँ बसालेका छौँ भने चाहिँ अति नै राम्रो हुन्छ। अनि हामी आफ्नै सोचाइमा राखेका छौँ कि परमेश्वरको सोचाइमा राखेका छौँ भन्ने यो मलाई पनि प्रश्न अनि तपाईँहरूलाई पनि प्रश्न। अनि मैले लुकास 6:46, 47 अनि 48 र 49 हामी सरसर हेर्नेछौँ। अनि यहाँ माथि टपिकमा लेखेको छ दुई घरको दृष्टान्त भनेर लेखेको छ। अनि मैले भनेका कुराहरू गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ। अनि 47 मा भनेको छ जो महका आउँछ र मेरो वचन सुन्छ र ती अनुसार गर्छ त्यो कस्तो मानिस हो, म तिनीहरूलाई बताउने छु। 48 मा भनेको छ यो एकजना घर बनाउने मानिस जस्तै हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अनि त्यो जब भल आयो र जर परा उर्लेर आयो, त्यो घर ठोकियो, तब त्यो घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाएको थियो। तर जसले सुन्छ र पनि त्यो अनुसार गर्दैन, यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यो घरमाथि भल आयो र ठोकियो, तब त्यो घर तुरुन्तै ढल्यो र त्यो घरको ठुलो सर्वनाश भयो। हालेलुया। आज हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ आज हामीले कसरी हाम्रो हृदयमा चाहिँ हामीले जग बसालेका छौँ यो दिनहरूमा। अनि हामी परमेश्वरले चाहिँ यहाँ घरको विषयमा चाहिँ आज घरको इक्जाम्पल दिएर आज गर्नुभएको छ। अनि हामीले घर बनाउँदा पनि आज हामी संसारिक घर बनाउँदा पनि हामी एकदमै फाउन्डेसन गरेर तलदेखि नै हामी फाउन्डेसन गरेर एकदमै राम्रो तरिकाले बनाएको छ भने चाहिँ त्यो घर चाहिँ एकदमै राम्रो हुन्छ। अनि हावाहुरी आउँदा पनि त्यो घर चाहिँ भत्काउन सक्दैन। त्यसरी नै आज परमेश्वरको वचनले चाहिँ आज हाम्रो हृदयमा चाहिँ हामीले एकदमै गहिरो गरेर राखेका छौँ भने चाहिँ आज हाम्रो जीवनमा हावाहुरी आउँदा पनि त्यो चाहिँ हल्लाउन सक्दैन। अनि कसरी हल्लाउन सक्दैन भने चाहिँ परमेश्वरको वचनलाई चाहिँ आज हामी एकदमै राम्रो तरिकाले आज हाम्रो जीवनमा पालना गरेका छौँ। परमेश्वरले भन्नुभएको कुराहरूलाई हामी आज्ञा पालन गरेका छौँ। आज परमेश्वरले यहाँ फर्स्टमै भन्नुभएको छ मैले भनेका कुराहरू गर्दैन भने मलाई किन प्रभु प्रभु भन्छौ। आज यो कुरा बुझ्नुपर्छ कि हामीले गल्ती नै गरेका छैनौँ भन्ने कुराहरू हामी सोच्छौँ, तर संसारमा छौँ, शरीरमा छौँ, हाम्रो गल्तीहरू हामी गर्न सक्छौँ। तर पनि त्यो गल्ती गर्दै पनि हामी उठेर फेरि पनि हामी परमेश्वरकोमा आएका छौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यो कुराहरू चाहिँ चाहनुहुन्छ यो दिनहरूमा। अनि आज परमेश्वरले चाहिँ यो घरको आज संसारिक घरको परमेश्वरले इक्जाम्पल दिनुभएको छ। आज हामीले चाहिँ एकदमै संसारिक घर पनि आज हामीले एकदमै फाउन्डेसन गरेर तलदेखि नै निर्माण गरेर एकदमै राम्रो तरिकाले बनाएका छौँ भने चाहिँ हावाहुरी आउँदा पनि त्यो घर भत्काउन सक्दैन। त्यसरी नै आज हाम्रो
परमेश्वरको वचनलाई चाहिँ आज हाम्रो हृदयमा चाहिँ कसरी हामीले राखेका छौँ। अनि तपाईँहरू यस्तो सोच्नुहुन्छ होला म त कसरी फाउन्डेसन बनाउनु, कस्तो तरिकाले फाउन्डेसन बनाउनु भन्ने कुराहरू। तर फाउन्डेसन बनाउनु भनेको त कि तपाईँहरू यहाँ जुममा आउनु भएको छ, तपाईँले तिर्खाउनु भएको छ, तपाईँले भोकाउनु भएको छ, परमेश्वरलाई तपाईँले खोजी गर्नु भएको छ, तपाईँहरूले फाउन्डेसन बनाउँदै हुनुहुन्छ। तपाईँले जब तपाईँ तिर्खाउनुहुन्छ, तपाईँ भोकाउनुहुन्छ, परमेश्वरलाई खोजी गर्नुहुन्छ, त्यसरी तपाईँहरूले चाहिँ स्टेप बाई स्टेप त्यो फाउन्डेसनलाई तपाईँले बनाउँदै जानुहुन्छ। अनि त्यसरी नै आज हामी जब परमेश्वरको खोजी गर्छौँ अनि परमेश्वरले चाहिँ त्यही कुराहरू चाहनु भएको छ कि अहिलेको अवस्थामा चाहिँ आज हामीले कस्तो फाउन्डेसन बनाएका छौँ, परमेश्वरको वचनलाई चाहिँ आज हामीले कसरी हाम्रो हृदयमा राखेका छौँ। आज यो सोच्नुपर्छ कि परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ, परमेश्वरले मेरो जीवनमा चङ्गाई गर्नुहुन्छ, परमेश्वर चाहिँ मेरो पिता हो भनेर हामी जब परमेश्वरलाई चाहिँ हामी पहिलो स्थान दिन्छौँ नि, अनि त्यसरी नै आज हाम्रो जीवनमा चाहिँ फाउन्डेसनहरू बनिँदै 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 जान्छ। तपाईँले यो सोच्नुहोस्, आज जसरी तपाईँ जतिजना यहाँ जुममा आउनु भएको छ, तिर्खाउनु भएको छ, भोकाउनु भएको छ, तपाईँहरूले फाउन्डेसन बनाउँदै हुनुहुन्छ। हालेलुया। यसरी नै परमेश्वरको फाउन्डेसन आज हामीले यसरी नै बनाउनु पर्छ, किनकि परमेश्वर चाहिँ हाम्रो बाबा हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ आज हाम्रो जीवनमा चाहिँ त्यो कुराहरू चाहनुहुन्छ, यो दिनहरूमा चाहिँ त्यो कुराहरू चाहनुहुन्छ कि कसरी चाहिँ हामीले फाउन्डेसन बनाउँदैछौँ त। आज हाम्रो जीवनमा हावाहुरी आउँछ, बतासहरू आउँछ, परिस्थिति आउँछ, बिमारीहरू आउँछ, अभावहरू आउँछ, तर पनि आज हामीले परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा राखेका छौँ, हामीले फाउन्डेसन बनाएर हामीले हृदयमा राखेका छौँ भने त्यो आधी हुरी आए पनि हामीलाई भत्काउन सक्दैन, त्यो हल्लिन सक्छ तर त्यसलाई भत्काउन सक्दैन। त्यसरी नै आज हाम्रो जीवनमा चाहिँ हामीले एकदमै परमेश्वरको वचनलाई चाहिँ आज हामीले जग बसालेर हाम्रो हृदयमा राख्नुपर्छ यो दिनहरूमा। किनभने आज यो संसारमा त आज दुःख कष्ट छ, तर आज हामीले यो सोच्नुपर्छ कि आजको दिनमा मैले परमेश्वरलाई पाउने नै म एउटा धन्यवादी छोराछोरी हो, किनकि आज परमेश्वरलाई पाउने म एकदमै शक्तिशाली हो भनेर तपाईँ हामी सबैले सोच्नुपर्छ। अनि हामी एउटा धन्यवादी बन्नुपर्छ। अनि परमेश्वरको वचनलाई चाहिँ आज हामीले फाउन्डेसन अनि जग बसालेर हाम्रो हृदयमा राख्नुपर्छ। आज परमेश्वरले चाहिँ यो दिनहरूमा के कुराहरू चाहिराख्नु भएको छ, अनि परमेश्वरले चाहिँ अनि परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा जिउने शक्ति दिनुहुन्छ। हामी जब हामी फाउन्डेसन बनाउँदै जान्छौँ, हामी जब अगाडि बढ्दै जान्छौँ, हामीमा दुःख आउँदा पनि, हाम्रो पीडा आउँदा पनि, कष्ट आउँदा पनि परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा जिउने शक्ति दिनुहुन्छ। हालेलुया। तर हामीले फाउन्डेसन चाहिँ हामीले एकदमै हामीले बनाउनु पर्छ। परमेश्वरको जगलाई चाहिँ, परमेश्वरको वचनलाई चाहिँ आज हाम्रो हृदयमा राख्नुपर्छ। नि एकदमै परमेश्वरले चाहिँ त्यो कुराहरू चाहिराख्नु भएको छ यो दिनमा। नि परमेश्वरको वचन सुन्ने अनि पालना गर्ने अनि वचनमा जिउने मानिस चाहिँ चट्टानमाथि घर बसालेको मानिस जस्तै हो। हालेलुया। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, जब हामी परमेश्वरको वचनलाई पालना गर्छौँ, परमेश्वरको वचनमा हामी जिउँछौँ नि, त्यो चाहिँ चट्टानमाथि बसालेको मानिस जस्तै हो भनेर परमेश्वरको वचनले भन्नुभएको छ। आज हामी चाहिँ त्यस्तो व्यक्ति आज हामी बन्नुपर्छ। परमेश्वरको वचनलाई चाहिँ एकदमै हामीले गहिरो खनेर एकदमै हाम्रो हृदयमा परमेश्वरको वचनलाई चाहिँ हामी राख्नुपर्छ। अनि हाम्रो परमेश्वरको वचन हामी जब हामी राख्छौँ गहिरो खनेर हाम्रो हृदयमा हामी जग बसाउँछौँ नि, हामीलाई हल्लाउँछ तर हामीलाई त्यसले भत्काउन सक्दैन, त्यसले हामीले लडाउन सक्दैन। हाम्रो जीवनमा परिस्थितिहरू आउँदैन भन्नु होइन, आउँछ हाम्रो जीवनमा, झन् अगाडि बढ्यो नि हामीलाई झन् परिस्थितिहरू आउँछ, तर हामीले असल तरिकाले परमेश्वरको वचनलाई चाहिँ जगलाई चाहिँ हाम्रो हृदयमा राखेका छौँ, जग बसालेका छौँ भने चाहिँ हामी त्यो परिस्थितिहरूबाट हामी जब पास भएर जान्छौँ नि, हामी अरूको लागि हामी गवाही बन्न सक्छौँ। हालेलुया। अरूको निम्ति हामी उच्चार गर्न सक्छौँ, अरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, अरूको निम्ति हामी गवाही बन्न सक्छौँ। आज परमेश्वरले चाहिँ आज त्यो कुराहरू चाहनु भएको छ। यो चाहिँ मलाई पनि हो यो प्रश्न, मैले आजको दिनहरूमा कस्तो मैले परमेश्वरको जग मैले बसालेको छु, अनि यो मलाई पनि प्रश्न हो। अनि हामी यो परिस्थितिहरू भएर जाँदै गर्दा पनि, यो समस्याहरू भएर जाँदै गर्दा पनि, आज रोग बिमारमा भएर जाँदै गर्दा पनि, अभावमा भएर जाँदै गर्दा पनि हामी जुन यो कुरामा हामी पास हुन्छौँ नि, आज हामी अरूको लागि गवाही बन्न सक्छौँ, अरूको लागि चाहिँ हामी योग्यको छोराछोरी बन्न सक्छौँ, अरूको लागि चाहिँ हामी प्रार्थना गर्ने छोराछोरी हामी बन्न सक्छौँ।
अनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ यो दिनहरूमा, किनकि आज हाम्रो जीवनमा पनि हरेक दुःखहरू कष्टहरू आउँदा पनि हामीलाई हल्लाइरहेका छौँ, तर शैतानले हामीलाई भत्काउन सकेका छैन। तर हामी जब परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा राख्छौँ, परमेश्वरको वचनलाई चाहिँ हामी पालना गर्छौँ, एउटा आज्ञाकारी छोराछोरी हामी हुन्छौँ। अनि आज परमेश्वरले भन्नुभएको कुराहरू हामी मान्यौँ भने हाम्रो परमेश्वर कति खुसी हुनुहुन्छ। आज त्यो कुरा चाहिँ परमेश्वर आज चाहनुहुन्छ। अनि हामी चाहिँ एकदमै शक्तिशाली छोराछोरी हो परमेश्वरको निम्ति चाहिँ हामी एकदमै अगाडि बढ्नुपर्छ। अनि परमेश्वरको वचनलाई चाहिँ हामी एउटा जग बसाल्नुपर्छ हाम्रो हृदयमा। अनि परमेश्वरको वचन सुन्ने अनि पालना गर्ने मानिसमा जिउने मानिस चाहिँ चट्टानमाथि घर बनाएको मानिस जस्तै हो। अनि परमेश्वरले चाहिँ बलिदान भन्दा पनि आज्ञाकारी छोराछोरी चाहनुहुन्छ। परमेश्वरमा चाहिँ एकदमै आज्ञाकारी भएर हिँड्ने, परमेश्वरको खोजी गर्ने, परमेश्वरको प्रेमलाई खोजी गर्ने। आज परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भने हामी जब खोजी गर्छौँ नि, अनि हामी यसरी जुममा आउँछौँ, अनि आज थुप्रो अगुवाहरूले वचन बोल्नुभयो, एकदमै शक्तिशाली वचन बोल्नुभयो। तर त्यो वचनलाई जब हामी त्यो वचनमा जिउँछौँ नि, त्यही हो हाम्रो जीवनमा जग बसालेको चाहिँ। आज एकदमै शक्तिशाली आज अगुवाहरूले बोलिराख्नु भएको छ, तर त्यो वचनमा चाहिँ हामी जिउनुपर्छ, त्यो वचनमा चाहिँ हामी हिँड्नुपर्छ। परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ, परमेश्वर चाहिँ मेरो चङ्गाइकर्ता हो, परमेश्वर चाहिँ मेरो छुटकाराकर्ता हो भनेर हामी त्यो कुरालाई हामी लिन्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि त्यही हो हाम्रो जग भनेको। परमेश्वरको जग चाहिँ हाम्रो हृदयमा, परमेश्वरको वचन चाहिँ आज हाम्रो हृदयमा राख्नुपर्छ। अनि म चाहिँ यो समयमा कसरी हेर्ने गर्छु वचन भन्दा चाहिँ परमेश्वरको वचन नै आज परमेश्वर हुनुहुन्छ भनेर हामी जब सोच्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। अनि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ यो दिनहरूमा, किनकि आजको दिनहरूमा हामी परमेश्वरलाई पाएर म एकदमै धन्यवादी छु नि खुसी छु। किनकि हाम्रो जीवनमा दुःख आउँदाखेरि, कष्ट आउँदाखेरि, परिस्थितिहरू आउँदाखेरि चाहिँ हामीले परमेश्वरलाई पुकार्न पाएका छौँ, परमेश्वरमा धन्यवादी हुन पाएका छौँ। परमेश्वरलाई हामी प्रभु मलाई यस्तो भयो, परमेश्वर जान्नुहुन्छ। आज तपाईँ बिमारी छ कि, तपाईँलाई के अभाव छ, तपाईँमा कस्तो बिमारी छ, तपाईँमा छोरी ए छोरा म जान्दछु भन्नुहुन्छ, परमेश्वर जान्नुहुन्छ। तर पनि परमेश्वरले चाहिँ के कुरा चाहनुहुन्छ भने चाहिँ आज मेरो वचनलाई चाहिँ, मेरो जगलाई चाहिँ कसरी राख्दैछ मेरो छोराछोरीले। अनि यो कुरा हामी बुझ्न पर्छ कि परमेश्वरको वचनलाई चाहिँ यो दिनहरूमा चाहिँ हामीले चट्टानमाथि बसालेको घर, एकदमै चट्टानमाथि बसालेको घर जस्तो हामीले बनाउनु पर्छ। किनकि आज त्यो हावाहुरी आउँदा पनि, त्यो परिस्थितिहरू आउँदा पनि नभत्कोस्। हल्लिन सक्छ तर भत्काउन सक्दैन। तर त्यो वचनलाई चाहिँ आज हामीले त्यो हिसाबले त्यो चट्टानमाथि राखेको जग जस्तो आज हामीले बसाल्नुपर्छ। आज हामी अयुबलाई हेर्छौँ, अयुबको जीवनमा धेरै परिस्थितिहरू आयो, अयुब जस्तो हामी छैनौँ, तर पनि अयुबले कहिले पनि परमेश्वरमा जानु छोडेन। जति परिस्थितिहरू आयो त्यति नै अयुब अगाडि बढ्दै गयो, जति परिस्थितिहरू आयो त्यति नै अयुब अगाडि बढ्दै गयो। उसको श्रीमतीले के भने तिमीले परमेश्वरलाई श्रापेर तिमी मर। तर आज अयुबले कहिले पनि त्यो कुराहरू गरेन। तर परमेश्वरले नि त्यो परिस्थितिबाट भएर जाँदै गर्दा पनि नि परमेश्वरले उसलाई ठाउँ राखिदिनु भएको थियो। आज परमेश्वरले चाहिँ त्यो भन्दा पनि बढ्ता आशिष दिनुभयो भनेर बाइबलमा लेखेको छ। किनकि हामीलाई चाहिँ परमेश्वरले आज त्यो परिस्थिति भएर जाँदै गर्दा पनि, त्यो समस्या भएर जाँदै गर्दा पनि हामीलाई परमेश्वरले चाहिँ अर्को खुड्किला राखिदिनुहुन्छ, अझै शक्तिशाली खुड्किला हाम्रो निम्ति राखिदिनुहुन्छ परमेश्वरले चाहिँ। आज त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। आज हाम्रो परमेश्वर चाहिँ कहिले पनि चाहनुहुन्न कि आज यो छोरा यो छोरी चाहिँ बिमारी नै भएर बसिरहोस्, कहिले पनि त्यो कुरालाई चाहनुहुन्न। परमेश्वरले चाहिँ जहिले पनि खुसी भएको, जहिले पनि रमाएको, जहिले पनि प्रशस्ति भएर बसेको, जहिले पनि आशिषित भएर बसेको परमेश्वर त्यो कुराहरू चाहनुहुन्छ। तर आज जति बिमारहरू ल्याउँछ त्यो शैतानले ल्याएको, तर त्यो कुराहरू भएर जाँदा पनि नि, त्यो समस्याहरू भएर जाँदा पनि नि परमेश्वरले हामीलाई माथिल्लो खुड्किलामा हामीलाई उठाउनुहुन्छ। अनि जब हामी माथिल्लो खुड्किलामा उठ्छौँ नि, अरूको लागि चाहिँ हामी असल छोराछोरी बन्दछौँ, अरूको लागि गवाहीको पात्र बन्दछौँ, अरूको लागि चाहिँ हामी एउटा प्रार्थना गर्ने छोराछोरी बन्दछौँ। अनि परमेश्वरलाई यो दिनहरूमा धन्यवाद दिन
दिनुपर्छ हामीले, किनकि हामी जस्तै परिस्थिति आज यो संसारलाई हेर्यौँ भने नि एकदमै अन्धकारले ढाकेको छ, तर हामी संसारलाई हेर्दै होइनौँ, हामी चाहिँ परमेश्वरको वचनलाई हेर्नुपर्छ। हालेलुया। आज हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आज डाक्टरले जे भनोस् न, हाम्रो परमेश्वर हामीसँग साथमा हुनुहुन्छ भनेर हामीले सोच्नुपर्छ। आज डाक्टरले गर्न नसक्ने कुराहरू हाम्रो परमेश्वरले गर्नुहुन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ छुटकाराकर्ता परमेश्वर हुनुहुन्छ। तर हामीले के गर्नुपर्छ त? परमेश्वरको वचनलाई चाहिँ कसरी राख्नुपर्छ भन्दाखेरि चट्टानमाथि बसालेको घर जस्तै। भन्नुको साटो चाहिँ आज परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा एकदमै गहिरो गरेर राख्नुपर्छ, एकदमै हृदयमा राख्नुपर्छ। परमेश्वरको वचनलाई मनन गर्नुपर्छ, परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ। आज मैले कुरा कसरी म तपाईँलाई भन्न सक्छु भन्दाखेरि मैले जब परमेश्वरलाई पछ्याउन थालेँ, जब परमेश्वरको प्रेममा म हिँड्न थालेँ, परमेश्वरले गर्नुभएको काममा म हिँड्न थालेँ, आज म जस्तो छोरीलाई पनि यसरी बोल्ने त्यो सामर्थ अनि शक्ति दिनुभयो। अनि म तपाईँलाई भन्न सक्छु परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आज यहाँ कतिजनालाई थाहा छ म बोल्न नसक्ने, एकदमै शरम मान्ने म एउटा छोरी हो। बोल्नु भनेपछि मलाई एकदमै शरम लाग्थ्यो, म बोल्नै सक्दिनँ। तर पनि परमेश्वरले हाम्रो जीवनमा अचम्मको काम गर्नुहुन्छ, किनकि परमेश्वरले पनि आज हाम्रो केसलाई गरिदिन सक्नुहुन्छ। हामी अर्कै कुराहरू सोच्छौँ, तर परमेश्वरले हाम्रो जीवनमा अचम्मको आज हामीले नसोचेको कुराहरू चाहिँ परमेश्वरले सोच्नुहुन्छ। नि यिर्मया 1:5 यो मेरोमा छैन, तर पनि म तपाईँलाई भन्न चाहन्छु। त्यहाँ भनेको छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अगाडि नै तँलाई चिनिसकेको थिएँ, त जन्मिनुभन्दा अघि नै मैले तँलाई अलग गरिसकेको थिएँ। हालेलुया। किनकि हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हो, हामी आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ हामीलाई चिनिसकेको थियो, अनि परमेश्वरले त्यतिखेर नै अलग गरिसक्नु भएको छ। त्यो आज त्यस्तो महान काम गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामीले यो कुरा सोच्नु पर्छ कि परमेश्वर चाहिँ मेरो भलो परमेश्वर हो, परमेश्वर चाहिँ मेरो प्रेम गर्ने परमेश्वर हो, आज मेरो बाबा हो, आज मेरो पिता हो भनेर जब हामी परमेश्वरलाई हामी पहिलो स्थान दिन्छौँ नि, परमेश्वरले हामीलाई अचम्मको काम गर्न सक्छ। हामीले अर्कै कुराहरू हामीले सोचिरहेको हुन्छ, तर परमेश्वरले हामीलाई अर्कै कुराहरू सोच्नु, हामीले परमेश्वरले चाहिँ हामीले भलो कुराहरू सोच्नुहुन्छ। आज परमेश्वरले चाहिँ हाम्रो जीवनमा असल कुराहरू सोच्नुहुन्छ। परमेश्वरले कहिले पनि यो छोरा यो छोरी बिमारी भएर बसोस् भने कहिले पनि चाहनुहुन्न, त्यो चाहिँ शैतानबाट आएको। तर परमेश्वरले चाहिँ जहिले पनि छुटकारा भएर, जहिले पनि सेवा सङ्गतिमा हिँडोस्, जहिले पनि मलाई पछ्याओस्, मलाई तिर्खाओस्, अझै पनि मलाई चिनोस् आज मेरो छोराछोरीले भन्ने कुराहरू परमेश्वरले चाहनुहुन्छ। अनि आज यो कुरा म भन्छु तपाईँहरूलाई, आज परमेश्वरले भन्नुभएको कुराहरू हामी सुन्यौँ भने हाम्रो परमेश्वर कति खुसी हुनुहुन्छ। किनभने आज हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ नि त। त्यसै कारणले परमेश्वरले भन्नुभएको कुरालाई हामी आज्ञा पालन गर्नु, परमेश्वरले भन्नुभएको कुरालाई हामी सुन्यौँ भने चाहिँ हाम्रो परमेश्वर कति खुसी हुनुहुन्छ। अनि त्यसै कारणले चाहिँ आज हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले हृदयमा राख्नुपर्छ, परमेश्वरको वचनलाई चाहिँ हामीले पालना गर्नुपर्छ। आज परमेश्वर चाहिँ साँच्चै नै चङ्गाइकर्ता हुनुहुन्छ, परमेश्वरले साँच्चै नै मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ भनेर हामी जब त्यो कुरालाई हामी असल कुरालाई नि हामी सकारात्मक कुरालाई हामी सोच्छौँ भने चाहिँ परमेश्वरले हामीलाई अवश्य नै हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि म यो अर्को पनि पढ्नेछौँ। अनि मैले भनेका कुरा गर्दैन भने किन मलाई प्रभु प्रभु भन्छौ? 47 जो महका आउँछ र मेरो वचन सुन्छ र ती अनुसार गर्छ त्यो कस्तो मानिस हो, म तिनीहरूलाई बताउने छु। 48 त्यो एकजना घर बनाउने मानिस जस्तै हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो, अनि जब भल आयो र जल प्रवाह उर्लिएर आयो, घरमा ठोकियो, तर त्यो भत्काउन सकेन, किनकि त्यो घर चाहिँ एकदमै पक्का तरिकाले बनेको थियो नि त, एकदमै गहिरो खनेर चट्टानमाथि बसालेको थियो। अनि त्यो चाहिँ पक्का तरिकाले बनेको कारणले त्यसलाई चाहिँ हल्लाउँछ, तर त्यसलाई चाहिँ भत्काउन सक्दैन भनेर भन्नुभएको थियो। 49 हामी हेर्नेछौँ। तर जसले सुन्छ र पनि त्यो अनुसार गर्दैन त्यो एकजना यस्तो मानिस हो, जसले जगमाथि जग बिनाको घर बनायो, जब त्यो घर माथि फल आयो ठोकियो, तब त्यो घर तुरुन्तै ढल्यो, तर त्यो घरको ठुलो सर्वनाश भयो। हामी वचन त सुन्छौँ, तर वचन हामी पालना गरेनौँ, अनि हामी
त्यो अनुसार हिँडेनौ भने चाहिँ त्यो घर चाहिँ भत्किन सक्छ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। तर हामी जब परमेश्वरको वचन हामी सुन्छौँ, परमेश्वरले भन्नुभएको कुराहरू हामी टेर्छौँ, आज्ञा पालन गर्छौँ, आज्ञाकारी हुन्छौँ भने चाहिँ त्यो चाहिँ भत्किन सक्दैन। त्यो चाहिँ हल्लिन्छ मात्रै, तर त्यो भत्किन सक्दैन। तर जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, हामी पालना गर्दैनौँ, त्यो चाहिँ भत्किन सक्छ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। तर हामी जतिजना तपाईँहरू यहाँ जुममा आउनु भएको छ, हामी भत्किने छोराछोरी होइन, हामी चाहिँ जग बसाल्ने छोराछोरी। हालेलुया। किनभने हामी तिर खाएका छौँ नि त, परमेश्वरमा हामी अगाडि बढेका छौँ, परमेश्वरमा हामी तिर खाएका छौँ, हामी भोकाएका छौँ। हामीले चाहिँ स्टेप बाई स्टेप यो दिनहरूमा हामी जुमद्वारा परमेश्वरको वचनलाई चाहिँ हामी जग बसाल्दै गइरहेका छौँ। यही हो जग बसाल्नु भनेको। जब तपाईँ आउनुहुन्छ नि, तपाईँ तिर खाउनुहुन्छ, तपाईँ भोकाउनुहुन्छ, आज मेरो सेवा सङ्गति छ, आज मसँग परमेश्वर वचनद्वारा बोल्नुहुन्छ होला, आज मसँग के हुन्छ होला, आज वार्सिपद्वारा परमेश्वर मसँग बोल्नुहुन्छ, आज म चङ्गाई हुन्छु, त्यो हिसाब त्यो सोच लिएर तपाईँ आउनुहुन्छ नि जुममा, त्यही हो तपाईँले जग बसाल्दै हुनुहुन्छ, तपाईँले फाउन्डेसन बनाउँदै हुन्छ यो दिनहरूमा। अनि परमेश्वरले पनि यो दिनहरूमा त्यही कुराहरू चाहनुहुन्छ। आज मैले कसरी आज मेरो छोराछोरी चाहिँ जग बसाल्दैछ, कसरी मेरो छोराछोरी चाहिँ अगाडि बढ्दैछ भन्ने, कसरी मलाई चाहिँ विश्वास गर्दैछ यो दिनहरूमा भन्ने कुराहरू परमेश्वरले त्यो कुराहरू चाहनुहुन्छ नि। कतिजना यहाँ आउनु भएको छ, हामीले जग बसाल्दैछौँ, परमेश्वरलाई खोज्दैछौँ यो दिनहरूमा, परमेश्वरको प्रेमलाई हामी अझै पनि खोजिरहेका छौँ। परमेश्वर चाहिँ महान हुनुहुन्छ, परमेश्वर चाहिँ जीवित अनि जिउँदो पनि हुनुहुन्छ। परमेश्वर अचम्मको कामहरू पनि गर्नुहुन्छ, हामीले नसोचेको त्यो कामहरू पनि आज हाम्रो परमेश्वरले गर्नुहुन्छ हाम्रो निम्ति। त्यो कुरालाई चाहिँ हामी लिनुपर्छ, त्यो हिसाबमा चाहिँ हामी हिँड्नुपर्छ। अनि यो दिनहरूमा चाहिँ पहिलो स्थान चाहिँ हामी परमेश्वरलाई दिनुपर्छ। अनि परमेश्वरको कुरालाई हामी खोजी गर्नुपर्छ, परमेश्वरको कुरालाई हामी आज्ञा पालन गर्नुपर्छ। जब हामी पहिलो स्थान चाहिँ परमेश्वरलाई दिन्छौँ भने अनि त्यहाँदेखि नि हाम्रो आशिषहरू थपिँदै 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 जान्छ। हामी बिमारी हुँदा पनि, हाम्रो जीवनमा अभावहरू हुँदा पनि, तर परमेश्वरले त्यो ठाउँहरू हाम्रो जीवनमा राखिदिनुहुन्छ। अनि माथिल्लो खुड्किलामा परमेश्वरले हामीलाई उठाउनुहुन्छ। अनि हामीले चाहिँ एकदमै परमेश्वरको वचन चाहिँ यो दिनहरूमा चाहिँ हाम्रो हृदयमा राख्नुपर्छ। अनि परमेश्वरलाई धन्यवाद दिन्छु यो दिनहरूमा पनि। यो पनि प्रश्न मलाई पनि हो, एकदमै मलाई हो यो प्रश्न, तपाईँहरूलाई पनि हो। आजको दिनहरूमा चाहिँ हामीले कसरी परमेश्वरको वचनलाई चाहिँ हामीले जग बसालेका छौँ, हामीले हृदयमा राखेका छौँ त। अनि परमेश्वरले त्यो कुरा नि चाहनुहुन्छ। अनि म परमेश्वरलाई अनि म धन्यवाद दिन्छु। अनि परमेश्वरले यो कुराहरू पनि भन्नुभएको छ कि यिर्मया 33 को 3 मा यो कुरा पनि भन्नुभएको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। हामी जब परमेश्वरको नजिक जान्छौँ अनि परमेश्वरले मलाई पुकार, तैँले कति कुराहरू जानेको छैन होला, तर म तँलाई बताउनेछु, तर मलाई पुकार, मलाई पछ्या, आज मेरो पछि चाहिँ त लाग्नुपर्छ। आज त्यसरी नै आज त जब म कहाँ आउँछ, मलाई पुकार्छ नि, तैँले कति कुरा नजानेको कुराहरू, गहिरा र गुप्त कुराहरू चाहिँ आज म तँलाई सिकाउँदैछु भनेर परमेश्वरको वचनले त्यो कुराहरू पनि हाम्रो जीवनमा भन्नुहुन्छ। अनि हामीले पुकार्नु पर्छ, परमेश्वरको हामी नजिक जानुपर्छ। अनि हामीले नजानेको गहिरा र गुप्त कुराहरू चाहिँ आज हामीलाई परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। अनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वरको वचनले भन्नुभएको छ, पहिला परमेश्वरको राज्य अनि धार्मिकतालाई खोजी गर। पहिला चाहिँ हामीले धार्मिकता, परमेश्वरको राज्यलाई खोजी गर्नुपर्छ। हामी यसरी नै जुममा आउनुपर्छ, हामी प्रार्थना गर्नुपर्छ, परमेश्वरलाई हामी परमेश्वरको वचनलाई हामी सुन्नुपर्छ। परमेश्वरको वचनलाई सुनेर मात्रै हामी उयो गर्ने होइन, तर त्यसलाई पालना पनि गर्नुपर्छ। अनि त्यही हो परमेश्वरको राज्य अनि धार्मिकतालाई खोजी गर। जब यसरी हामी परमेश्वरको धार्मिकता र हामी राज्यलाई खोजी गर्छौँ, परमेश्वर जहिले पनि हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले कहिले पनि हामीलाई दुःखमा कष्टमा भएर जानु दिनुहुन्न। अनि यहाँ भनेको छ, मत्ती 7 को 7 मा हामी हेर्नेछौँ। यो वचन हामी सधैँ नै सुनिरहेको वचन हो। माग त तिनीहरूलाई दिनेछ, खोज त तिनीहरूले भेट्टाउनेछ, ढकढकाउ त तिनीहरूको निम्ति उफ्रिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोकाहरू उफ्रिनेछ। तिनीहरू मध्ये कुनै मानिस होला त जसको छोराले रोटी माग्दा त्यसलाई सर्प देला? यसकारण तिनीहरू दुष्ट भएर त आफ्नो छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुने तिनीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति व्रत गरेर असल चिज दिनुहुन्छ।
हालेलुया। किनकि आज परमेश्वरले चाहिँ भनिरहेको छ, जब हामी माग्छौँ नि परमेश्वरले ती माग्छौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ। तर हामी मागेर एक ठाउँ मात्रै प्रभु मलाई दिनुहोस् भनेर हामीले माग्यौँ भने चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्न। तर जुन ठाउँमा हामी बसेका छौँ त्यो ठाउँबाट हामी जब उठेर खोजी गर्छौँ परमेश्वरलाई, माग्छौँ परमेश्वरलाई, अनि परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि खोजेर मात्रै हुँदैन, मागेर मात्रै हुँदैन, खोजेर मात्रै हुँदैन, जब हामी परमेश्वरलाई ढकढकाउँछौँ परमेश्वरले त्यो कुराहरू हाम्रो जीवनमा दिनुहुन्छ। आज परमेश्वरले त्यति महान हुनुहुन्छ। हामी एक ठाउँ बसेर प्रभु मलाई दिनुहोस् भन्यो भने परमेश्वरले दिनुहुने। तर जुन ठाउँमा हामी बसेका थियौँ नि त्यो ठाउँबाट अलिकति हामी उठेर चाहिँ हामी हिँडेर चाहिँ खोज्नु थाल्यौँ अनि परमेश्वरलाई ढकढकाउन थाल्यौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा त्यो कुराहरू, त्यो आशिषहरू राखिदिनुहुन्छ। अनि परमेश्वरले त्यो कुराहरू हाम्रो जीवनमा दिनु पनि हुन्छ। यो कुराले चाहिँ मैले महसुस गरेको साँच्चै नै परमेश्वरलाई चाहिँ हामीले खोज्यौँ भने अनि ढकढकायौँ भने माग्यौँ भने चाहिँ परमेश्वरले अवश्य नै हाम्रो जीवनमा दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले पनि यो कुरालाई महसुस गरेको छु। अनि जब हामी माग्छौँ अनि माग्नेको लागि, खोज्नेको लागि, ढकढकाउनेको लागि चाहिँ त्यो आशिष चाहिँ उक्रिनेछ। आज परमेश्वरको वचनले भन्नुभएको छ कि त्यो तिमीले जब माग्छौ, जब खोज्छौ, जब तिमीले ढकढकाउँछौ नि उनीहरूको लागि चाहिँ उक्रिनेछ भनेर भन्नुभएको छ। अब आज हामी यहाँ जुममा आएर हामीले वचन सुन्नु नै हामी माग्नु हो, हामी खोज्नु हो, हामी ढकढकाउनु हो। आज जतिजना तपाईँ यहाँ आउनु भएको छ, तपाईँले खोज्नु भइरहेको छ, तपाईँले मागिराख्नु भएको छ, तपाईँले ढकढकाइराख्नु भएको छ, परमेश्वरले त्यो छोराछोरीको निम्ति चाहिँ आज उक्रिनेछ भनेर भन्नुभएको छ। आज हाम्रो निम्ति चाहिँ परमेश्वरले उक्काइराख्नु भएको छ। आशको लागि चाहिँ हामीले ढकढकाउनु पर्छ, माग्नु पर्छ अनि हामीले खोजी पनि गर्नुपर्छ। त्यो कुरा के हो भने हामी जब जुममा आएर हामी वचन सुन्छौँ, परमेश्वरको वचन हामी पालना गर्छौँ, प्रभु मलाई दिनुहोस् भनेर माग्छौँ अनि हामी खोज्छौँ अनि हामी परमेश्वरलाई ढकढकाउँछौँ भने चाहिँ त्यसको लागि चाहिँ आशिषहरू उक्रिनेछ भनेर भन्नुभएको छ। किनकि जसले माग्छ त्यसले चाहिँ पाउँछ, जसले माग्छ त्यो छोराछोरी चाहिँ पाउँछ, अवश्य नै पाउँछ भनेर भन्नुभएको। जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उगारिनेछ, त्यसको निम्ति चाहिँ ढोका उगारिनेछ क्या, त्यसको त्यो छोराछोरीको निम्ति चाहिँ ढोका उगारिनेछ। अनि जसको छोराले रोटी माग्दा त्यसलाई साँप देला, त्यसकारण तिनीहरू दुष्ट भएर त आफ्नो छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उनीहरूसित माग्नेहरूलाई कति बढ्ता गरेर असल चिज दिन जानुहुन्छ। हालेलुया। आज हामी संसारमा हामी आमा बाउले त आफ्नो छोराछोरीलाई असल होस्, राम्रो होस्, सेवा सङ्गतिमा हिँडोस्, एकदमै असल होस् भन्ने हामी चाहन्छौँ। संसारमा हामी भएका आमा बाउले त भन्दाखेरि आज हाम्रो परमेश्वरलाई चाहिँ आज हामीले माग्यौँ भने चाहिँ परमेश्वरले हाम्रो निम्ति झन् कति असल कुराहरू दिन्छ। र हामीले माग्नु पर्छ, मागेर मात्रै हुँदैन, खोज्नु पनि पर्छ अनि ढकढकाउनु पर्छ। अनि परमेश्वरले त्यो कुराहरू हाम्रो जीवनमा राखिदिनु भएको छ, त्यो आशिषहरू। तर हामी मागेर एक ठाउँ बस्यौँ भने परमेश्वरले दिनुहुन्न, उठेर फेरि हामीले खोज्नु पर्छ अनि ढकढकाउनु पनि पर्छ। परमेश्वरले त्यो कुराहरू हाम्रो जीवनमा दिनु भएको छ। अनि हामी यो दिनहरूमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामीलाई दिइराख्नु भएको छ, हामीले मागिराखेका छौँ, हामीले खोजिराखेका छौँ। आज हामीले परमेश्वरमा ढकढकाइ पनि राखेको छ, परमेश्वरले हामीले दिनु पनि भएको छ। अनि परमेश्वरलाई आज यो दिनहरूमा धन्यवाद दिन्छु। आज यो कुरा चाहिँ परमेश्वरले हामीलाई चाहनुहुन्छ। आज मागेर मात्रै हुँदैन, खोज्नु उठ्नुपर्छ अनि ढकढकाउनु पनि पर्छ आज हामीले परमेश्वरमा। अनि हामी यसरी नै अगाडि बढ्नुपर्छ। अनि आज हाम्रो परमेश्वरले आज हामी संसारमा भएको बाउ आमाले त आफ्नो छोराछोरीलाई असल, आज हामी सर्प माग्दाखेरि हामीले असल चिज माग्छ भने हामी सर्प त दिन सक्दैनौँ नि त, हामी संसारको बाउ आमाले पनि। तर हाम्रो पिता, हाम्रो परमेश्वर, हामीलाई सधैँभरि प्रेम गर्ने परमेश्वरले हामीले माग्यौँ भने, हामीले खोज्यौँ भने, हामी ढकढकाउँ भने झन् कति असल कुरा दिनुहुन्छ भनेर हामीलाई परमेश्वरले भन्नुभएको छ। हामीले खोज्नुपर्छ अनि हामीले माग्नुपर्छ अनि हामीले ढकढकाउनु पनि पर्छ, परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि धन्यवाद दिनुपर्छ परमेश्वरलाई। अनि स्वर्गमा हुनुहुने तिनीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढ्ता गरेर असल चिज दिनुहुन्छ। मानिसले तिनीहरूसँग जस्तो व्यवहार गर्यो भने तिनीहरूसँग चाहन्छ तिनीहरूले पनि तिनीहरूसँग यस्तै व्यवहार गर, किनकि त्यही नै व्यवस्था र अगमवक्ताको शिक्षा हो। आज हामीले मानिसले हामीले नराम्रो व्यवहार गर्यो भने हामीले राम्रो व्यवहार गर्नुपर्छ, उनीहरूलाई असल कुराहरू। आज हामीले
वचनद्वारा हामीले उत्साह दिनुपर्छ, वचनद्वारा हामीले हौसला दिनुपर्छ। आज परमेश्वरले पनि आज हाम्रो जीवनमा त्यही कुराहरू चाहनुहुन्छ। परमेश्वरको कुराहरू चाहिँ त्यही आज असल तरिकाले मलाई पछ्याओस्, मलाई खोजोस्, मलाई ढकढकाओस्। यति त्यो छोराछोरी माग्छ, ढकढकाउँछ, खोजी गर्छ भने चाहिँ म उनीहरूलाई असल चिज दिन्छु भनेर परमेश्वरको वचनले त्यही भनिराख्नु भएको छ। आज हामी चाहिँ असल कुराहरू माग्ने छोराछोरी हौँ, असल कुराहरू खोजी गर्ने छोराछोरी हो, असल कुराहरू ढकढकाउने छोराछोरी हो हामी। तपाईँ जुममा आउनु भएको छ, यसरी तपाईँ वचन सुन्नु भएको छ, तपाईँले माग्नु भएको छ, तपाईँले खोजी गर्नु भएको छ, तपाईँले ढकढकाइ राख्नु भएको छ। अनि परमेश्वरले आज तपाईँलाई दिनु पनि हुन्छ, परमेश्वरले राखिदिनु भएको छ त्यो आशा। तर हामीले खोज्नुपर्छ, हामीले माग्नुपर्छ, अनि हामीले ढकढकाउनुपर्छ। अनि परमेश्वरलाई यो दिनहरूमा म धन्यवाद दिन्छु। अनि परमेश्वरले मत्ती 22 पनि भन्नुभएको छ, उहाँले तिमीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाका आधार नै यही हो। आज परमेश्वरले चाहिँ यो कुराहरू चाहनुहुन्छ कि हामी चाहिँ सारा हृदयले, सारा शक्तिले, सारा सम्झनाले चाहिँ परमेश्वर प्रेम गरेको चाहनुहुन्छ। अनि हामीले त्यो सारा हृदयले, सारा शक्तिले, सारा सम्झनालाई प्रेम गर्यो भने चाहिँ परमेश्वरले त्यो कुराहरू खोजी गरिराख्नु भएको छ। अनि आफूलाई जस्तै छिमेकीलाई पनि प्रेम गर भन्नुभएको छ। आफूलाई जसरी दुख्छ नि, आफूलाई घाउ हुँदाखेरि आफूलाई घोज्दा जसरी दुख्छ, आज हामीले त्यो कुरा छिमेकीलाई पनि हुन्छ होला भनेर हामीले सोच्नुपर्छ। अनि आफ्नो शरीरलाई आफूलाई घोज्दाखेरि आफ्नो शरीरलाई कसरी दुख्छ, छिमेकीलाई पनि त्यसरी नै दुख्छ होला भनेर हामीले त्यो सोचेर हामीले प्रेम गर्नुपर्छ छिमेकीलाई। अनि परमेश्वरको आज्ञा पनि यही हो, ठुलो आज्ञा परमेश्वरलाई। आज मलाई चाहिँ तिमीले सारा हृदयले, सारा शक्तिले, सारा समाजले प्रेम गर, खोजी गर। अनि आफूलाई जस्तै भने चाहिँ आफूलाई जसरी दुख्छ नि त्यसरी नै आज छिमेकीलाई पनि सोच भनेर भन्नुभएको छ, त्यसरी नै प्रेम गर भन्नुभएको छ। अनि परमेश्वरको महान अनि प्रथम आज्ञा चाहिँ यही हो। हामीले यो कुरा बुझ्नुपर्छ कि आज मलाई दुख्दाखेरि मेरो छिमेकीलाई पनि दुख्छ होला भन्ने कुराहरू हामी जब सोच्छौँ नि, अनि त्यही कुराहरू चाहिँ परमेश्वरले यो कुराहरू आज्ञा पालन परमेश्वरले चाहनु भएको छ। अनि उहाँले सारा हृदयले, सारा प्राणले, सारा समझले तिमीले मलाई प्रेम गर, मलाई खोजी गर, मलाई पछ्याऊ, अनि आफूलाई जस्तो छिमेकीलाई पनि तिमीले प्रेम गर भनेर परमेश्वरको वचनले चाहिँ त्यो कुराहरू भनिराख्नु भएको छ हामीलाई। अनि हामीले परमेश्वर अनुसार, परमेश्वरको वचन अनुसार हामीले त्यो कुराहरू पनि हामीले गर्दै लानुपर्छ। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले हाम्रो जीवनमा चाहिँ त्यो कुराहरू राखिदिनु भएको छ। अनि हामी धन्यवाद दिनुपर्छ परमेश्वरलाई। अनि हामी धन्यवाद दिन्छौँ। अनि हामीले जतिजनाले यो वचन सुनेका छौँ, अनि हामी यो सुन्ने कुरालाई हामी एकछिन मनन गर्नेछौँ, अनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि धन्यवाद छ परमप्रभु परमेश्वर पिता, तपाईँ जीवित अनि जिउँदो हुनुहुन्छ पिता परमेश्वर। आज हामीले ती वचनहरू हामीले सुनिरहेका छौँ प्रभु। आज हामी यो वचन सुनिरहेका छौँ, हामी पालना गर्न सकौँ प्रभु। हामी कति कुरामा हामी चुक्छौँ, हामी लड्छौँ प्रभु, तर फेरि पनि हामी उठेर तपाईँकामा आएका छौँ प्रभु। आज तपाईँको वचन चाहिँ यो दिनहरूमा चाहिँ आज हामीले हृदयमा गाड्न सकौँ प्रभु। जसरी हामीले जग बसाल्छौँ प्रभु, घर बनाउँदा हामी फाउन्डेसन बनाउँछौँ प्रभु, त्यसरी नै तपाईँको वचन चाहिँ प्रभु एकदमै गहिराएर प्रभु हाम्रो हृदयमा हामीले राख्न सकौँ प्रभु। यो दिनहरूमा प्रभु पवित्र आत्मा तपाईँलाई म धन्यवाद दिन्छु यो वचनको लागि प्रभु। आज म बोल्ने होइन प्रभु, तर मसँग तपाईँ बोल्नुभयो। पवित्र आत्मा तपाईँ मेरो साथमा रहनुभयो प्रभु। म हृदयदेखि तपाईँलाई धन्यवाद दिँदै पवित्र आत्मा यससँग तपाईँ रहनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिँदै प्रभु यो छोटो बिन्ती प्रार्थना तपाईँको हातमा राख्छु यीशुको नाममा, आमेन। जय मसीह। पास्टर टाइटिकसले समय लिन सक्नुहुन्छ यदि। हालेलुया। जय मसीह। अब हामी प्रार्थनातर्फ जानेछौँ। यदि तपाईँहरूसँग एकदमै इम्पोर्टेन्ट विषयहरू केही छ भने हामी प्रार्थना गर्नेछौँ, नत्र भए हामी एक दुईवटा विशेष प्रार्थना गरेर त्यहाँदेखि कन्क्लुड गर्नेछौँ। म प्रार्थनाको विषय भन्दाखेरि मैले अघि बिहान होला सायद कति बेला एउटा साधु सिल्वरराजको भिडियो मैले तपाईँहरूलाई
पोस्ट के अरे हाम्रो च्याट ग्रुपहरूमा मैले पठाएको थिएँ। त्यसमा चाहिँ के छ भनेदेखि चाहिँ पास्टर साधु सिल्भराज ले चाहिँ अस्ति अक्टोबर 2 तारिकदेखि लिएर दानियलको उपवासको घोषणा गर्नु भएको रहेछ। त्यसमा किन भनेदेखि चाहिँ यो युनाइटेड स्टेटको अहिलेको इलेक्सनहरूको लागि चाहिँ एकदमै जरुरी छ, अमेरिकनहरूले चाहिँ यो उपवास बसेर प्रार्थना गर्नु एकदमै जरुरी छ भनेर उहाँले त्यहाँ भन्नुभएको रहेछ। र त्यस अनुसारले चाहिँ हामीले खबर ढिलै पायौँ, 2 तारिकदेखि सुरु भएको थियो रहेछ हुनु चाहिँ। तर अब हामीले ढिलै पायो भने पनि सक्नुभयो भनेदेखि तपाईँले दानियलको उपवास बस्नु सक्नुहुन्छ। मैले चाहिँ सुरु गरेको छु आजबाट। दानियलको उपवास भनेको चाहिँ के भने चाहिँ मिठो मिठो नखाने, आफूलाई के खानु मन परेको छ त्यो नखाने, तर एकदमै साग सब्जी साधारण मात्रै खाने। भएछ भनेदेखि बरु भात पनि नखाएर यस्तै के है काछा कुचुक खाएर बस्ने हो, त्यसलाई चाहिँ दानियलको उपवास भन्छ। त्यो दानियलको उपवासको टिचिङ सायद हामी कुनै दिनमा आयो भनेदेखि राम्रो पाराले हामी तपाईँहरूलाई दिन्छौँ। तर त्यो चाहिँ के हो भनेदेखि चाहिँ तपाईँले दिनभरि जुस हल्का केही कुरा खानु सक्नुहुन्छ, बेलुका एउटा रोटी या त केही हल्का खाएर त्यसरी नै बस्ने। काममा गर्नु जानेहरूले अलिकति तागतिलो चिजहरू खानुहोस्, बस्नु चाहनुहुन्छ भने, या त बेलुका खानै खाँदा पनि भयो। तर दिउँसो चाहिँ यसो हल्का जुसहरू पानीहरू या त केही सालडहरू जस्तो मात्रै खाएर बस्नुभयो भनेदेखि एकदमै राम्रो हुन्छ। यो चाहिँ दानियलको उपवास भन्छ र हामी सबैजना यसमा सहभागी